Hello everyone, welcome back to my channel. So आजको भिडियोमा चाहिँ म हजुरहरुलाई ल्याभेन्डर फ्लावर यो वाला ल्याभेन्डर फ्लावर कसरी बनाउँछ भनेर देखाउन गइरहेको छु। अनि यसको लागि चाहिने मेटेरियल्सहरु चाहिँ मसँग छ 4 प्लाई अनि त्यसपछि 4 प्लाई। मैले चाहिँ यो दुईटा धागो युज गरिन, जस्ट एउटा सिंगल मात्र युज गरे। हजुरहरुलाई चाहिँ अलिक मोटो बनाउनु पर्यो भने डबल युज गर्नुस्। अनि यो चाहिँ एकदमै नेपाली ट्रेडिसनल धागो हो, तपाईहरुले युज गर्न सक्नुहुन्छ। अनि मसँग छ स्टिक छ अनि स्टिकको साथसाथमा सिजर एन्ड त्यसपछि मैले युज गरे यो चाहिँ 3 मिलिमिटरको हुक है। हजुरहरुले चाहिँ अब 3.5 पनि युज गर्न सक्नुहुन्छ। अनि 2.5 3.5 3 मिलिमिटर अनि मसँग छ यो स्टिच मार्कर। तपाईहरुले चाहिँ स्टिच मार्कर पनि अनिवार्य युज गर्न सक्नुहुन्छ इफ तपाईहरु बिगिनर्स हुनुहुन्छ भने चाहिँ। सो अब स्टार्ट गरौँ है त। लेट्स गो। फर्स्टमा हामीले स्लिप नट बनाउनु पर्ने हुन्छ। सो स्लिप नट बनाएपछि चेन 60 बनाउने। यो भयो स्लिप नट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 मैले 60 वटा चेन बनाइसके। अब चाहिँ हामीले फोर्थ चेनमा यहाँदेखि 1 2 3 4 मा चाहिँ हामीले डबल क्रोशे 5 चोटी बनाउने। एउटा दुईटा तीनटा चारटा पाँचवटा बनाएपछि हामीले के गर्ने, वन सिंगल क्रोशे इन द नेक्स्ट स्टेज। यहाँनिर चाहिँ वन सिंगल क्रोशे बनाउने अर्को स्टेजमा। अनि त्यसपछि चेन 6 बनाउने 1 2 3 4 5 6। यो बनाइसकेपछि यहाँनिर यो वी स्टिचेसमा हामीले एउटा स्लिप स्टिच बनाउने है त। यो वी स्टिच हो, यहाँनिर चाहिँ एउटा स्लिप स्टिच बनाउने। यो बनाइसकेपछि फेरि हामीले सिंगल क्रोशे बनाउने। अर्को स्टिचमा सिंगल क्रोशे आयो, फेरि चेन 6 1 2 3 4 5 6। फेरि पनि हामी यहाँनिर वी स्टिचमा एउटा स्लिप स्टिच बनाउन जाँदैछौँ। यो भयो एउटा स्लिप स्टिच। अर्को चेनमा एउटा सिंगल क्रोशे बनाउने। यहाँनिर एउटा सिंगल क्रोशे बनाइसकेपछि फेरि चेन 6 1 2 3 4 5 6। फेरि पनि हामी यहाँनिर वी स्टिचमा एउटा स्लिप स्टिच बनाउन जाँदैछौँ। फेरि सिंगल क्रोशे यहाँ नेक्स्ट चेनमा। फेरि चेन 6 बनाउने, वी स्टिचमा एउटा स्लिप स्टिच बनाउने, सबैमा सिंगल क्रोशे वी स्टिच गर्ने है त।
अब चाहिँ हामी यहाँनिर फेरि लास्टमा एउटा स्लिप स्टिच बनाउने यहाँ सिंगल क्रोशे बनाउने लास्टमा 2 3 4 5 6 बनाउने अनि त्यसपछि एउटा स्लिप स्टिच लास्टमा चेन 1 बनाउने अनि सिजरले यसलाई चाहिँ म यो फुललाई चाहिँ यो स्टिकमा हाल्ने छु अनि स्टिकमा चाहिँ हामीले गमले टास्ने हो मैले चाहिँ अब यहाँ तपाईहरुलाई जस्ट डेमो मात्र देखाउने छु कसरी टास्ने भनेर पहिला यसलाई यहाँनिर र्याप गर्ने यसरी अनि यो फुललाई यसरी घुमाउँदै जाने यसलाई वन बाइ वन यसरी घुमाउँदै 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 जाने चाहिँ मजाको ल्याभेन्डर फ्लावरको सेपमा आउँछ वाउ यो चाहिँ यस्तो भयो तपाईहरुले पनि यस्तै सेम यस्तै प्रोसेसले तपाईहरुले चाहिँ घुमाउनुस् अनि गमले टाल्दै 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 घुमाउनुस् होला है त अब चाहिँ म यहाँनिर लिफ पार्ट बनाउन गइरहेको छु यसको लागि लिफ बनाउने है त लिफ बनाउनको लागि चाहिँ फर्स्टमा एउटा स्लिप नट बनाउने यहाँनिर अनि स्लिप नट बनाएपछि 10 वटा चेनहरु बनाउने 1 2 3 4 5 6 7 8 9 10 अनि त्यसपछि सेकेन्ड चेनमा चाहिँ हामीले एउटा स्लिप स्टिच बनाउनु पर्यो only one slip stitch यहाँ सेकेन्डमा एउटा स्लिप स्टिच अनि फेरि सिंगल क्रोशे अर्कोमा एउटा फेरि अर्कोमा पनि एउटा सिंगल क्रोशे अनि तीनटामा चाहिँ हामीले यहाँनिर हाफ डबल क्रोशे बनाउनु पर्यो एउटा एउटा हाफ डबल क्रोशे तीनटा चेनमा यो भयो एउटा दुईवटा र तीन अब यो बनाइसकेपछि फेरि अर्कोमा हामीले दुईटा चेनमा दुईटा सिंगल क्रोशे एउटा एउटा सिंगल क्रोशे दुईटा बनाउनु पर्यो एउटा ने फेरि अर्कोमा दुई अनि लास्टमा हामीले के गर्ने भन्दा एउटा स्लिप स्टिच बनाउने अनि फेरि हामीले यहाँबाट 10 वटा चेन बनाउने एउटा 2 3 4 5 6 7 8 9 10 फेरि एउटा स्लिप स्टिच बनाउने अर्कोमा हामीले बनाउनु पर्यो सिंगल क्रोशे दुईटा चेनमा एक एकवटा है त यो भयो एउटा यो भयो एउटा यसपछि हामीले हाफ डबल क्रोशे तीनवटा चेनमा यो भयो एउटा हाफ डबल क्रोशे यो भयो दुईवटा अनि यो भयो तीन अनि यसपछि फेरि यहाँबाट हामीले के गर्ने सिंगल क्रोशे बनाउने दुईवटा एउटा अनि दुई अनि लास्टमा एउटा स्लिप स्टिच फेरि चेन 10 1 2 3 4 5 6 7 8 9 10 हामीले चाहिँ सेम यसरी चाहिँ हामीले यहाँ 9 वटा बनाउनुपर्छ टोटल 9 वटा लिफ बनाउने सेम वे यही प्रोसेसमा है त के मैले चाहिँ 9 वटा पत्ताहरु बनाएँ अब यो 9 वटा बनाइसकेपछि चेन 1 बनाउने अनि यसलाई काट्दिने पत्तालाई चाहिँ यतिको तल
ठिक्क धेरै नजिक पनि हैन, ठिक्क यतिकोमा चाहिँ यसरी र्याप गरिदिने। ल्याभेन्डर चाहिँ यस्तो भएको छ मेरो। हजुरहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोस् होला है त। आजको लागि चाहिँ यति नै, फेरि पनि नेक्स्ट भिडियोमा आउनेछु। ओके, ह्याप्पी क्रसिङ, बाई बाई सबैजना।